भालुपाडमा रमाउनेहरूको सम्पूर्णमा नमस्ते। आज हामी तपाईहरूलाई स्याङ्जातर्फ लैजान चाहन्छौँ र विशेषतः स्याङ्जाको भालु पहाड धेरै परिचित पर्यटकीय स्थल हो र पछिल्लो क्रममा थप पर्यटकहरूलाई आकर्षण गर्नको लागि पनि भालु पहाडमा विभिन्न भौतिक संरचना निर्माणको काम गर्न थालनी गरिएको छ र अहिले त्यहाँ झुलुङ्गे पुल निर्माण भइसकेको छ भने सडक चक्लाबन्दी गर्ने अभियान स्वरूप केही त्यो भालु पहाडका केही मोडहरू कटान सुरु भएको छ र त्यो सँगै विशेषतः आज हाम्रो एउटा टोली भदौ 12 गते शनिबार गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराल जीवनको नेतृत्वमा पोखरादेखि वालिङ बजार हुँदै करिब 10 किलोमिटर कच्ची सडक हुँदै यात्रा गरिएको थियो र त्यो क्रममा वालिङ गहते पानी ट्याङ्कीसम्मको करिब त्यो यात्रा 10 किलोमिटरको यात्रा गर्दाखेरि त्यहाँको सडकको अवस्था निकै दयनीय अवस्था रहेको थियो र त्यसै क्रममा त्यहाँका स्थानीय विभिन्न जनप्रतिनिधि र नेपाल स्वयंसेवक सञ्जाल र सञ्जालका अध्यक्ष केदारनाथ गैरे, उपाध्यक्ष विशाल पराजुली र त्यसैगरी गण्डकी प्रदेश सभा सदस्य मोहन रेग्मी लगायतले त्यो सडक स्तर उन्नतिको लागि बजेट विनियोजन गर्नको लागि बजेटको व्यवस्था गर्नको लागि अर्थमन्त्री रामजी प्रसाद बराल जीवन समक्ष अनुरोध समेत गर्नुभएको थियो र त्यो प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। यो भालु पहाड हो। यहाँ भालु पहाडमा यहाँ केही भागहरू सडक चक्लाबन्दी हुँदैछ। यहाँ झुलुङ्गे पुल पनि निर्माण भइसकेको छ। यही देख्न सकिन्छ भालु पहाडमा रमाउनेहरूको युवा तन्नेरीहरूको हामी देख्न सक्छौँ। यो भालु पहाड हो। भालु पहाडको यो यतापट्टिको भाग यत्रो कटान भइसकेको छ र अरू भागहरू पनि छ कटान हुँदै सुरु भएको छ। यो धेरै ठुलो पहाड र हरेक वर्ष जस्तो यहाँ वर्षायाम र अरू समयमा पनि पहिरो खस्ने र दुर्घटना हुने यो खालको ठाउँ हो। यहाँबाट आन्तरिक पर्यटकहरू पछिल्लो आएको देख्न सकिन्छ। यसरी फोटो खिच्न पहिला हाम्रो आएमा त उसमा परिस्थितिले गाडी चढ्नु पर्ने गाडी चढिया छ है आदरणीय सम्माननीय माननीय हाम्रो प्रदेश सभाका मुख्यमन्त्री लगायत अन्य उपस्थित अतिथिहरूमा छोटो यो कार्यक्रम सञ्चालनको भूमिका निर्वाह गर्दैछु। अरू औपचारिक हामी त्यता लागिएन होला सायद। स्वयंसेवक सञ्जाल गठन गरेर यस समाजमा घटेका
अथवा पर्दै आएका अप्ठ्यारा समस्या लगायतका विषयवस्तुहरूमा हामी निरन्तर रूपमा सेवा गर्दै आएका छौँ। हामीले बाटोघाटोदेखि लिएर बाढी पहिरोदेखि लिएर त्यस्ता कुराहरूमा हामीले विपदमा जसरी हुन्छ हामीले समस्याको समाधान गर्नतर्फ अथवा सहयोग गर्न हामी लागि परेका छौँ र हामीले यो हाम्रो छोटो समयमा हामीले धेरै काम गरिसकेका छौँ। बाटाको खाल्डाखुल्डी पुर्ने कामहरू, बाटामा वृक्षारोपण गर्ने कामहरू लगायत हाम्रो धेरै लक्ष्यहरू, हाम्रो उद्देश्यहरू धेरै ठुलोसित केही अपेक्षा पनि राखेका छौँ। हाम्रो यो सडक, मुख्य गरी सडकको व्यवस्थापनको लागि हुन त यहाँहरूले यो सानो क्षेत्रलाई मात्रै नहेर्नु होला अथवा ठुलो क्षेत्रको उद्देश्य बोकेर हिँड्नुभएको छ। त्यही पनि हामी सानो क्षेत्रबाट यो हाम्रो एउटा समूहले चाहिँ यहाँहरूलाई बाटो, शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषितिर यहाँहरूले के कस्ता देखिने गरी के कस्ता फलदायक कुराहरूमा यहाँहरूले कसरी हामीलाई देखिने गरी के कस्ता कार्यक्रमहरू दिन सक्नुहुन्छ भनेर हामीले एउटा खालको यहाँहरूसित प्रश्न मात्रै गर्नु। यो माथिल्लो बाटोको विषयमा धन्यवाद सञ्जालका उपाध्यक्षज्यू र मान्य अर्थमन्त्रीज्यू आएको सन्दर्भमा म पनि विशेष गरी यो बाटाको ध्यान आकर्षण गराउनकै लागि म पोखरा चाहिँ गएर अनि उहीँदेखि मैले यही कुराहरू भन्दै लिएर आएको थिएँ। अझ मैले भन्दा अरू मार्फतै बनाउन पाए हुन्थ्यो भन्ने झन्डा देखेपछि उहाँलाई त्यो किसिमले चाहिँ भने र एक किसिमको प्रतिबद्धता उहाँले हाम्रो अगाडि त रुचि गर्नुभएको चाहिँ तर फेरि पनि मैले सबैको अगाडि तपाईँले भनिदिनुपर्छ भनेर मैले एउटा उहाँलाई भनेको पनि चाहिँ छु र मलाई एउटा अवसर प्राप्त चाहिँ भयो। यसमा भाइहरू पनि जुट्नुभयो र मन्त्रीजी पनि आइदिनु भयो। म पनि एउटा आभारी चाहिँ छु। म पनि एउटा सञ्जालकै एउटा चाहिँ सदस्यको रूपमा हाम्रो यहाँको मुख्य भनेको यो हाम्रो लागि यो बायाँ खोलाको लागि वाली उवास बाटो मेन चाहिँ हो र यो चाहिँ राम्रो चाहिँ भयो। यो चाहिँ पिच भयो भने यो गाउँको विकास हुन्छ, यो ठाउँको विकास हुन्छ, विस्तार हुन्छ, सहरीकरण एउटा विस्तारको रूपमा जान्छ। मुख्य अब यसलाई र अरू पनि कुराहरू अब हामी चाहिँ गर्दै गरौँला। यसलाई हामीले अब सम्झाउनु नपर्ने गरी अब मन्त्रीजीले चाहिँ गरिदिनु होला भन्ने अनुरोध गर्दै अब आफ्नो कुरा केही राखिदिनुलाई अनुरोध गर्छु। नेपाल स्वयंसेवक सञ्जाल का अध्यक्षजी हामी सबैका चाहिँ एकदम प्रिय नेता ताराजी सहित यहाँ उपस्थित सबै सञ्जालका युवा मित्रहरू, पहिलो कुरो त यो छोटो सूचनाको भरमा यहाँहरू जसरी उपस्थित भएर एउटा स्वयंसेवकको चाहिँ ड्रेसमै उपस्थित भएर हामीलाई सचेत गराउने कुरा, हामीलाई जानकारी गराउने कुरा जो गर्नुभयो, म तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। सँगसँगै यहाँहरूले चाहिँ छोटो समयमा हामीले केही सराहनीय कामहरू गरेका छौँ भन्नुभयो। तपाईँहरूले ती गरेका सराहनीय कामहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै अब यहाँ हामीलाई शिक्षाका कुराहरू छन्, बाटाका कुराहरू छन्, खानेपानीका कुराहरू पनि छन्, धेरै चाहिँ समस्याहरू छन्। ती समस्याहरूमध्ये पनि अहिले असाध्यै चर्को समस्याको रूपमा हामीले भोग्न परिराखेको भनेको अब यो वालिङ गते पानी ट्याङ्की हुँदै तपाईँ चाहिँ पुग्ने चाहिँ डम्रे भन्ने हुँदै त्यो सरौ खोला अथवा वास भन्नुहोस् न जोड्ने चाहिँ जो बाटो नै अहिलेको प्रमुख आवश्यकता हो राख्नु भएको छ। म पहिला पनि हिँडेको ठाउँ यो होइन, पहिला पनि अब अहिले पनि फेरि आउँदै गर्दाखेरि बाटोको जुन अवस्था छ यो देख्दाखेरि साँच्चै तपाईँहरू जति पीडित हुनुहुन्छ म पनि त्यत्तिकै पीडित भएको अनुभूति भएको छ। तपाईँलाई जति गिल्टी फिल भएको छ नि मलाई पनि त्यत्तिकै चाहिँ गिल्टी फिल भएको चाहिँ अनुभूति भएको छ। अब अहिले दायित्व र जिम्मेवारीको हिसाबले अब एउटा अर्थ मन्त्रालयको जिम्मेवारी म यहाँहरूले पुर्याउनु भएको भन्ने मैले बुझेको छु। अब मैले चाहिँ यो बाटोको सन्दर्भमा अब अहिले त तपाईँ बजेट विनियोजन भइसकेको कुराहरू भइहाल्यो, यहाँले बुझ्नुहुन्छ यो आर्थिक वर्षको होइन। अब यसमा चाहिँ 2-4 लाख पैसा हालेर के हुनेवाला पनि छैन है। भनेपछि यसलाई चाहिँ नि यो बहुवर्षीय चाहिँ हामी ठेक्कामा चाहिँ अथवा बहुवर्षीय योजनामा चाहिँ लान सक्नुपर्छ भन्ने लागेको छ। अब सक्यो बिचमा केही गरौँला, त्यो पनि सकिन्छ भने कमसेकम अर्को चाहिँ आर्थिक वर्षमा यसलाई कुनै पनि हिसाब छुटाउनु हुन्न भन्ने चाहिँ एउटा चाहिँ
अनुभूति भएको छ। यो बिचमा पनि सकेसम्म तपाईँ फेरि यो केही न केही प्रक्रियाहरू अगाडि बढाउनका निम्ति आवश्यक छ भन्ने कुराको राम्रो अनुभूति भएको छ। अब मैले चाहिँ अहिले यहाँहरूको बिचमा यो तथ्य जो देखेँ, तथ्य चाहिँ जसरी यहाँले चाहिँ अवगत गराइदिनु भएको छ, यो तथ्यको सम्बोधन गर्नका निम्ति मेरो दायित्व बढेको मैले अनुभूति गरिरहेको छु। मैले अहिले यति यहाँहरूको बिचमा चाहिँ राखेँ, अरू चाहिँ छलफल गरौँला। यो बाटो यहाँलाई स्वागत छ। यो बाटो के भयो भने पहिला केन्द्रीय राष्ट्रिय बाटोमा परेको, बिचमा अलमल्ल पऱ्यो। हामी आइसकेपछि दुईचोटिसँग यसलाई 1-1 करोडको बजेटको कार्यान्वयन गर्यो। यसबाट काटिएको छ मन्त्रीजी, अलिक जस्तो हाल्नु त्यसको त यसबाट काटियो। 1 करोड गर्नुपर्छ नि, 2 करोड गर्नुपर्छ नि काम गर्नु। यसलाई यो कुरो हामीलाई बसेर सँगसँगै पनि भएको हो। त्यो मध्येको बाटो अब यहाँ अर्को पनि कुरा भनेको तल्लो बाटो, पछि खनेको बाटो, त्यसको अध्यक्ष कल्पना आर्याल, माथिल्लोको कल्पना आर्यालले बाटो भरान मैले अस्ति भनेको थिएँ आउनुहोस्, अब कहाँ जाने हो म पनि जान तयार छु। बाटो बनाउनु फेरि मेरो प्रायोरिटी बाटो हो त्यही होइन, त्यो तल्तिरको बाटो प्रायोरिटी बाटो प्रायोरिटी पैसा नपर्ने भएर हामीले नयाँ अब यसो गरौँ, नेता भनेर सबै कुरा नगर्ने। यो बाटो मात्रै बन्यो, यहाँ हस्पिटलहरू, शिक्षाहरू त्यही अनुसारको सबै सेवा सुविधा भयो भने सबै सेवा सुविधा भयो हामीले खोजेको देश र जनताको लागि बुझ्ने खालको भयो भने बल्ल हामीले चाहिँ यहाँ ठिक छ। अब मान्य चाहिँ यहाँ हुनुहुन्छ होइन, अब यही क्षेत्रमा यो भयो, हामी चाहिँ अब थप सल्लाह गरेर होइन मान्यजी, थप सल्लाह गरेर क्यारो सकिन्छ। अहिले सकिएन भने अर्को वर्ष होइन हामी मेहनत चाहिँ गर्छौँ। आश्वासन मात्रै अर्को वर्ष होइन, यही वर्ष यसलाई सुरुवात गर्नुपर्छ, कति गर्न सकिन्छ। र अर्को कुरो अब हजुरले यो ठाउँमा अब यहीँबाट देख्नु हो, यो बाटो खनेको, माथिल्लो बाटो खनेको हजुरको 25 वर्षभन्दा बढी भयो, तल्लो बाटो खनेको जम्मा 4-5 वर्ष भयो। अब तल्लो बाटो बाइचान्स पिच भयो भने यहाँका जनता चाहिँ त्यहाँ गएर जिरोबाट खाद्य हुने, त्यहाँबाट गाडी जाने नदिने बनाइदिने अवस्था छ। किन भन्दा हामीले सुन्नु, हाम्रो जग्गा मासिने पहिला हामीले धुवा खाने